हुँदैन 130 किलोको बङ्गुर हो 30 किलो नयाँ तरिका भयो यो चाहिँ यो आगोमा त पाकेन कि खासमा यो आगोमा गरेको भरभर बोल्यो नि त मासु तर त्यस्तै टेस्ट आउँछ त सेम्नु धुलो र घामले चाउदैछ वास्तै हो तपाईँ त्यस्तो बानी छैन नि त एउटा ज्वरो लाग्दो भयो ल कोइला चाहिँ के हो यो बिकोला के त यो त बियो कोइलामा त्यति फ्लेभर चाहिँ मिसाउनु होला नि औ जस्तो अर्को कोइला छ कि फ्लेभर अब यहाँबाट आउँछ बोसोको त यहाँ त धेरै त पोलो भन्छ कसरी दिन्छ भन्छ मसला चाहिँ मिलाउनु गाह्रो सेकुवा खाने कार्यक्रम हो त्यहाँ हुँदैन हाम्रो माइला फङले पाल्नु भएको 130 किलोको बङ्गुर हो 30 किलो छाला चाहिँ नरम रहेछ त्यति स्वादिलो छ मासु त्यहाँको भन्न 130 किलोको हो मासु राम्रो रहेछ यो त लोकल घर आफ्नै फर्म पारेको बुझ्दै उहाँ चाहिँ हाम्रो हेड कुक हो के भनौँ नेवार सङ्घे जस भनौँ न भोट भत्तेरको चलिक परेमा काम गर्ने कुकै हो अब उहाँ चाहिँ अब सेकुवा पोल्नु भनेपछि एकदम रमाउने मान्छे सेकुवा पोल्नु भनेपछि अगाडि सरिहाल्यो ए सेकुवा खाने मान्छे ठुल्ठुलो पनि देखाइदिनु हजुर के भयो के भयो दिदी के जन्तिर धेरै छ नि नयाँ तरिका भयो यो चाहिँ यो आगोमा त पाकेन कि खासमा यो आगोमा गरेको भरभर बोल्यो नि त मासु तर त्यस्तै टेस्ट आउँछ त सेम्नु अझ आगोमा ड्राई हुन्छ यो अलिक टेस्टी भयो हो त कलेज मन पर्छ तपाईँ गऱ्यो भयो उसले त नदिनु अब यसरी भेला भयो नि त त्यो बच्चालाई भातै दियो हुन्छ के अरे न्याङलाई पनि भातै दिनु मैले तितो छैन कि आगोमा गएर त तितो हुन्थ्यो निभाउँदा अहिलेसम्म पाएको हुँदैन कुनै डोरी हाल्थ्यो विशेष त अब यो त हंसले ठाउँ छोडेको यसको भोलि गएर उहाँ प्रदेशमा उता अच्छा छ दिदी
के भयो छि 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 मैले लिने हो पाउन भएको दिनु यो पानी गयो के त्यो तात्यो कि त्यो यसो निक्छ वारन्टी छैन कहाँबाट ल्याएको बाखानु त म उ त भात छ बस बस ल अब भाइ सन्छ त्यत्रो गाडी देखेको कस्तो मोबाइल होइन त्यो होइन बाबा सम्झिने फोन जग्गा पर्छ भयो अब ल भात खानु पाएको छैन को भन्थ्यो आँखा भित्र